यति कुरा भयो। अब चाहिँ यहाँबाट अगाडि बढौँ। आर्किमिडिज प्रिन्सिपल सक्यो। अब यसमा न्युमेरिकल पार्ट जुन छन् न्युमेरिकल पार्टहरु चाहिँ हामी चाहिँ न्युमेरिकल क्लासमै चाहिँ डिस्कस गरौँ होला। सबैको न्युमेरिकल एकसाथ गरिकन न्युमेरिकल क्लास बेलै गरेर डिस्कस गरौँ होला। अब यसमा अर्को चाहिँ अब यसमा ल पढ्नु पर्ने छ। तीनटा ल छ यसमा, पास्कल ल, आर्किमिडिज प्रिन्सिपल र अर्को ल अफ फ्लोटेसन। तीनटै स्टेटमेन्ट्स पनि सोध्न सक्छ, त्यससँग सम्बन्धित क्वेशनहरु पनि सोध्न सकिन्छ। ल अफ फ्लोटेसन प्लवनको रुल भनेर भनिन्छ है। प्लवनको नियम भनेर चाहिँ भनिन्छ नेपालीमा ल अफ फ्लोटेसन। यसले के स्टेट गर्छ भन्दाखेरि इट states that weight of a floating body is equal to the weight of liquid displaced by it भनेर चाहिँ भन्छ के। कुनै अब्जेक्ट यदि फ्लोट गरिरहेछ, कुनै अब्जेक्ट यदि लिक्विडमा फ्लोट गरिरहेछ, तैरिरहेछ भनेपछि पक्कै पनि त्यसले डिस्प्लेस गरेको, लिक्विडले डिस्प्लेस गरेको जति वेट होला त्यति बराबरकै उसको वेट थियो भनेर चाहिँ त्यति नै, त्यही भएर त्यो फ्लोट गरिरहेछ भन्ने कुरा चाहिँ बताइन्छ। यसले भन्ने खोजेको त्यही हो। यदि वेट अफ लिक्विड डिस्प्लेस्ड र वेट अफ फ्लोटिङ बडी बराबर भयो भने त्यो बेला चाहिँ तैरिन्छ भन्ने चाहिँ त्यो पनि बुझ्न सकियो। यसलाई यसरी पनि बुझ्न सकिन्छ। अब यसको तीनटा कन्डिसन चाहिँ बुझौँ। एउटा चाहिँ तीनटा कुरा चाहिँ यहाँ चाहिँ बुझौँ के भन्दाखेरि जब वेट अफ द, यहाँ चाहिँ के भन्यो भने वेट अफ द फ्लोटिङ बडी इक्वल हुँदा, वेट अफ लिक्विड डिस्प्लेस्ड हुँदाखेरि त्यो बेला के हुन्छ भन्दाखेरि बडी फ्लोट्स, बडी चाहिँ तैरिन्छ भनेर चाहिँ बुझ्यौ। यदि त्यही कुरा वेट अफ फ्लोटिङ बडी यदि वेट अफ फ्लोटिङ बडी इज ग्रेटर देन वेट अफ लिक्विड डिस्प्लेस्ड, फ्लोटिङ त नभनौँ यहाँ त्यो केसमा, वेट अफ बडी सिम्पली भनौँ। वेट अफ बडी इज ग्रेटर देन वेट अफ लिक्विड डिस्प्लेस्ड। यदि लिक्विड डिस्प्लेस भन्दा बढी वेट छ भने त्यो बेला के हुन्छ, इट सिङ्क्स, डुब्छ। अब त्यसैमा वेट अफ बडी इज लेस देन वेट अफ लिक्विड डिस्प्लेस्ड, लिक्विड डिस्प्लेस भन्दा लिक्विड डिस्प्लेस जति लिक्विड डिस्प्लेस गर्यो, जति लिक्विड डिस्प्लेस गर्छ, त्यो लिक्विड डिस्प्लेस कति भन्दाखेरि कति लाग्छ उसमा, त्यो भनेको चाहिँ अपथर्स्ट। त्यसमा अपथर्स्ट यदि बढी लाग्यो भने त्यो के हुन्छ, फ्लोट गर्छ। अपथर्स्ट कम लाग्यो भने डुब्छ भनेपछि अब यो चाहिँ के हुन्छ, सस्पेन्ड। यो पनि फ्लोटिङ कन्डिसन नै हो। इट सस्पेन्ड्स भने बिचमा झुन्डिनु भन्ने चाहिँ यो पनि कुरा चाहिँ भयो। सस्पेन्ड भनेको एक किसिमको फ्लोटिङ नै हो। यो पनि के हो, फ्लोट नै हो। यो पनि फ्लोटै हो। यो फाइनली सर्फेसमा, यो बिचमा चाहिँ फ्लोट गर्ने कुराहरु चाहिँ भयो। यति भयो है। अब यहाँ पछाडि वेट अफ फ्लोटिङ बडीको कुरा पनि भयो। अब योसँग सम्बन्धित अर्को फ्याक्ट चाहिँ राखौँ है। यहीसँग सम्बन्धित ल अफ फ्लोटेसनसँगै सम्बन्धित एउटा कुरा चाहिँ राखौँ ल्याएर। यहाँ के राखिन्छ अर्को भन्दाखेरि न्युमेरिकलमा पनि काम दिने W वेट भनौँ न, W1 मानिहालौँ, फ्लोटिङ बडीको W1 र त्यसको W2 भयो भने यसलाई चाहिँ हामी के गर्न सक्छौँ, M1G इज इक्वल टु M2G भयो भने G क्यान्सल भयो। M1 भनेको D1 V1 गर्न सक्छौँ हामी, र यो यहाँ चाहिँ के गर्न सक्छौँ, D2 V2। यो पनि फर्मुला धेरै नै कामको, न्युमेरिकलमा काम दिने फर्मुला छ ल अफ फ्लोटेसनमाथि सम्बन्धित। यदि कुनै अब्जेक्ट फ्लोट गरिरहेछ, त्यसको न्युमेरिकल भयो भने त्यसमा डेन्सिटी र भोल्युमको रुल लगाएर हामी चाहिँ के गर्न सक्छौँ, त्यसको न्युमेरिकल सोल्भ गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो पनि फर्मुलाको रूपमा याद राख्ने यति कुरा भयो है। यति भयो। अब एउटा चाहिँ सोधिराख्ने क्वेसन, त्यो क्वेसन चाहिँ डिस्कस गरौँ यसैमा। म चाहिँ गरिहालौँ यसमा चाहिँ डिस्कस। एउटा चाहिँ धेरै नै सोधिरहने क्वेसन हो एउटा, जस्तै भनौँ न के भन्दाखेरि तीनटा अब्जेक्ट छ A B C, तीनटा अब्जेक्ट छन्, तीनटा मिडिया छन्। तीनटा मिडियामा एउटामा अब्जेक्टको तीनटा मिडिया छ। यो A B C आर द मिडिया, A B and C are different media जसमध्ये एउटा out of which
out of which one is fresh water, another is salty water, and the rest is air भन्ने चाहिँ भयो है। तीनटा मिडिया छन्, तीनटा मिडियामा एउटा एयर छ, एउटा सल्टी वाटर छ र एउटा फ्रेश वाटर छ भन्ने चाहिँ भयो। र त्यसमा अब्जेक्ट एउटा कुनै स्टोन ढुङ्गा भनौँ, त्यो ढुङ्गालाई चाहिँ के गर्यो भन्दाखेरि नापियो, वेट नापियो उसको। भनौँ न ए मिडियामा चाहिँ 15 न्युटन वेट आयो त्यो अब्जेक्टको, बी मिडियामा 18 न्युटन आयो, यसको 16 न्युटन आयो, सी मिडियामा स्टोनको वेटहरु चाहिँ दिएको छ है। यो वेट अफ स्टोन र यो मिडिया भन्ने चाहिँ भयो, मिडिया र वेट अफ स्टोन भन्ने चाहिँ भयो है। अब चाहिँ यहाँ क्वेशन के सोधिन्छ, क्वेशन के सोध्ने हो, जस्तै क्वेशन के सोधिने हो, यहाँ मध्ये out of these three ABC, out of these three media, which one is air भन्ने चाहिँ, or air and salty water भन्ने सोध्छ, यस्तो सोध्यो है। which one is air and salty water भन्ने चाहिँ सोध्छ भने, अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि which one is air and salty water भन्दाखेरि सोध्दाखेरि यहाँ एयरमा बडी वेट हुन्छ सबभन्दा बढी, सबभन्दा पहिला चाहिँ छुट्याउने, सबभन्दा बढी वेट अब्जेक्ट कुनमा हुन्छ, एयरमा, सबभन्दा कम वेट सल्टी वाटरमा, किनभने त्यसमा बढी अब्थर्स लाग्छ। सल्टी वाटरमा डेन्सिटी बढेको कारणले त्यसमा अब्थर्स के हुन्छ, बढी लाग्छ। सल्टी वाटरमा अब्थर्स बढी लाग्छ, त्यही भएर सबभन्दा कम वेट सल्टी वाटरमा, सबभन्दा बढी वेट एयरमा, किनभने त्यहाँ अब्थर्स कम लाग्छ। सबभन्दा कम अब्थर्ससँग वेट चाहिँ भयो इन्भर्सली प्रोपोर्सनल। अब चाहिँ भनेपछि यहाँ सबभन्दा बढी कुनमा छ, बी, भनेपछि बी इज एयर भनेर चाहिँ छुट्याउने। सल्टी वाटर सबभन्दा कम भएको ए इज सल्टी वाटर भनेर चाहिँ भन्ने, किन भन्दाखेरि बिकज इट एक्जर्ट्स मोर अफ थ्रस्ट, यहाँ चाहिँ के लागेको छ, बढी अफ थ्रस्ट लागेको छ भनेर चाहिँ भन्ने। एयरमा इट एक्जर्ट्स लेस अफ थ्रस्ट भनेर चाहिँ भन्ने, बिकज इट एक्जर्ट्स लेस अफ थ्रस्ट भनेर चाहिँ भन्ने। यो रिजन पनि सोध्न सक्छ, व्हाई भनेर चाहिँ सोध्न सक्छ, व्हिच वान इज अनि व्हाई भनेर सोध्यो भने। यति भयो यो पहिलो क्वेशन। दोस्रो क्वेशन सोध्न सक्छ, फाइन्ड द भ्यालु अफ, फाइन्ड अफ थ्रस्ट निकाला भनेर चाहिँ सोध्न सक्छ। त्यो अफ थ्रस्ट कसरी निकाल्ने, हामीले पढेका छौँ, अफ थ्रस्ट इज इक्वल टु वेट इन एयर माइनस वेट इन वाटर, फ्रेश वाटर है, फ्रेश वाटर निकाल्ने यहाँ, फ्रेश वाटर। अब वेट इन एयर के छ, 18 न्युटन, फ्रेश वाटर चाहिँ यहाँ युज गर्ने है, 18 न्युटन र फ्रेश वाटरमा कति, अब यो एयर छ, यो सल्टी वाटर छ, फ्रेश वाटर त यही हो पक्कै पनि। सल्टी वाटर चाहिँ खतम भइसकेपछि 16 भने कति आयो त, अफ थ्रस्ट कति आयो, 2 न्युटन भन्ने चाहिँ आयो। यसरी कहिलेकाहीँ घुमाएर सोध्न सक्छ, फाइन्ड द वेट अफ लिक्विड डिस्प्लेस्ड बाइ इट, वेट अफ लिक्विड डिस्प्लेस्ड भनेर सोध्न सक्छ। त्यो बेला पनि कुरा एउटै हो, 2 न्युटन नै हो वेट अफ लिक्विड डिस्प्लेस्ड सोध्यो भने। तर त्यसैमा मास अफ लिक्विड डिस्प्लेस्ड सोध्यो भने त्यो बेला W इज इक्वल टु mg। अब यसैमा चाहिँ सपोज भनौँ न तेस्रो नम्बर, मास अफ लिक्विड डिस्प्लेस्ड सोध्यो भने के गर्ने त, मास निकाल्न भनेर चाहिँ भन्छ भने मास निकाल्नु छ, ल कसरी निकाल्ने, W इज इक्वल टु mg। W भनेको कति आयो त, 2 न्युटन, m भनेको W/g 2/10 गरिकन 0.2 kg भन्ने चाहिँ भयो नि त मास। कुरो बुझेको बुझेन, m इज इक्वल टु W/g भनेपछि W आएको छ 2, मास अफ लिक्विड डिस्प्लेस्ड भनेपछि 2/g 0.2 kg भन्ने चाहिँ निकाल्नु पर्यो भन्ने चाहिँ यसरी बुझ्नु पर्यो है। कुरा चाहिँ यसरी हो। यो क्वेशन चाहिँ धेरै जसो सोधिरहने क्वेशन हो, त्यही भएर चाहिँ एउटा इम्पोर्टेन्ट क्वेशन भनेर चाहिँ प्र्याक्टिस गरिदियो हो भन्ने चाहिँ भयो। अब यति भयो प्रेसरसँग सम्बन्धित थ्योरी पार्टहरु चाहिँ हाम्रो सक्यो। अब केही न्युमेरिकल पार्टहरु बाँकी छन्, त्यो न्युमेरिकल पार्टहरु चाहिँ मैले भन्दैकै छु। न्युमेरिकल क्लास सँगै एउटा गर्दाखेरि हामी चाहिँ त्यो डिस्कस गरौँला। फोर्सको पनि न्युमेरिकल बाँकी छ, यसको पनि न्युमेरिकल बाँकी भयो, त्यो न्युमेरिकल चाहिँ सँगै गरौँला भन्ने चाहिँ भन्ने मैले। यति भयो।
अब बाँकी रहेको केही क्वेसन्स केही छ भने सोध्नुपर्ने छ भने केहीसँग सम्बन्धित अहिलेसम्म भएको केही कुनै पनि च्याप्टरसँग सम्बन्धित केही क्वेसन छन् भने तिमीहरू चाहिँ युट्युब च्यानल माई डियर सरजीमा त्यहाँ कमेन्ट राख्न सक्छौ, नत्र मेरो फेसबुक आइडी विकास थापा चाहिँ इनबक्स गर्न सक्छौ। यति नै हो। द्याट्स अल। थ्याङ्क यू सो मच। स्टे होम, स्टे सेफ। थ्याङ्क यू। हामीले लिक्विड प्रेसर गऱ्यौँ। अब चाहिँ एटमोस्फेरिक प्रेसर। The pressure exerted by the thick layer of air present on this earth surface. यो अर्थ सर्फेसमा थिक लेयर अफ एयर जुन रहेको छ त्यसको कारणले हाम्रो बडीमाथि और एनी अब्जेक्टमा लाग्ने प्रेसरलाई नै हामी के भन्छौँ? एटमोस्फेरिक प्रेसर भन्ने चाहिँ भन्छौँ, वायुमण्डलीय चाप भन्ने चाहिँ भन्छौँ। थिक लेयर अफ एयर जसले सराउन्ड गरेको छ अर्थ सर्फेसलाई त्यसले एक्जर्ट गरेको प्रेसरलाई एटमोस्फेरिक प्रेसर भन्ने चाहिँ भन्छौँ। त्यो एटमोस्फेरिक प्रेसरले गर्दाखेरि चाहिँ हाम्रो धेरै एप्लिकेसन्सहरू धेरै इन्स्ट्रुमेन्ट्सहरू चाहिँ काम गरिरहेछन्। इभन हामी चाहिँ सास फेर्न सकिरहेछौँ, हाम्रो ब्लडको मुभमेन्ट भइरहेछ, हामीले पानी खाने, दिस अल एक्टिभिटिज आर परफर्म जस्ट बिकज अफ द इफेक्ट अफ एटमोस्फेरिक प्रेसर। अब एटमोस्फेरिक प्रेसरको चाहिँ युनिट के हुँदो रहेछ भन्दाखेरि चाहिँ यसको प्रेसरको त यसलाई युनिट चाहिँ पास्कल रहेछ। यो चाहिँ नापिन्छ 1 atm प्रेसर भन्ने चाहिँ यसरी 1 atm प्रेसर भन्ने चाहिँ नापिन्छ, जसमा यसको भ्यालु कति हुन्छ? 1.01 × 10⁵ पास्कल भन्ने चाहिँ आउँछ है। 1 atm प्रेसर भन्ने चाहिँ यो भ्यालु याद राख्ने, सोध्छ कहिलेकाहीँ सी लेभलमा, एट सी लेभल समुद्री सतहमा। अब यो एटमोस्फेरिक प्रेसर नाप्ने डिभाइसको नाम के भन्दाखेरि डिभाइसको नाम ब्यारोमिटर, जसले के गर्छ? एटमोस्फेरिक प्रेसर नाप्ने गर्छ। यो ब्यारोमिटरको अलि चाहिँ ड्रइङ पनि बनाऊ है, फिगर। यसको चाहिँ है एउटा चाहिँ कलम हुन्छ, मर्करी कलम, जुन मर्करी कलममा के गरिएको हुन्छ भन्दाखेरि चाहिँ एउटा ट्युब राखिएको हुन्छ। यसरी ट्युब रहेको हुन्छ। यो मर्करीको लेभल भयो, यो पुरै यो यहाँसम्म मर्करीको लेभल छ, मर्करीको लेभल। यो भित्र पनि मर्करी राखिएको छ, मर्करी। यो माथिको, यो ट्युबको माथिको जुन खाली ठाउँ छ त्यसलाई के भनिन्छ? भ्याक्युम भनेर चाहिँ भनिन्छ। यसलाई टोरिसेली भ्याक्युम पनि भनिन्छ है, कहिलेकाहीँ सोधिन्छ 1 मार्कमा, व्हाट इज टोरिसेलिस भ्याक्युम भन्ने चाहिँ सोध्न सक्छ। यो भ्याक्युम भनेको चाहिँ के भन्दाखेरि ब्यारोमिटर भन्दा मर्करीको लेभल भन्दा माथि रहेको भ्याक्युमलाई टोरिसेली भ्याक्युम भन्छ। टोरिसेली भ्याक्युम किन भनेको? किनभने टोरिसेलीले ब्यारोमिटर इन्भेन्ट गरेको हो, त्यही भएर चाहिँ उसको नामबाट टोरिसेलिस भ्याक्युम भन्ने चाहिँ नाम राखेको। अब त्यस पछाडि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एटमोस्फेरिक प्रेसर नाप्दो रहेछ। जब प्रेसर बढ्दो रहेछ, बढ्छ अनि लेभल चाहिँ राइज फल चाहिँ भएर चाहिँ यसरी नापिँदो रहेछ मर्करीको लेभलको अनुसारले। यहाँ पानी किन राखेन? पानी राख्दाखेरि के हुन्थ्यो? पानी राख्दाखेरि के हुन्छ भने पानी वाटर गेट्स स्टिक टु द ग्लास ट्युब। ग्लास ट्युबमा पानी चाहिँ टाँसिन्छ, मर्करी टाँसिँदैन। अरू कुरा, मर्करीको डेन्सिटी बढी छ, इन कम्पेरिजन टु वाटर। रिलेटिभ डेन्सिटी वाटरको मर्करीको भन्नु पर्यो भने 13.6, द्याट इज सो मच हाई। रिलेटिभ डेन्सिटी जति बढी हुन्छ त्यति चाहिँ प्रोपर एक्ज्याक्ट एटमोस्फेरिक प्रेसर नाप्न चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ यहाँ मर्करी राखिएको हो। यति भयो। अब त्यस पछाडि चाहिँ हामीलाई विशेष गरी चाहिँ सोध्ने क्वेसन, एसईमा तिमीहरूलाई चाहिँ सोध्ने क्वेसन के छ भन्दाखेरि इन्स्ट्रुमेन्ट्स बेस्ड अन एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर माथि बेस्ड भएका केही इन्स्ट्रुमेन्ट्सहरू। अब त्यो इन्स्ट्रुमेन्ट्सहरू के छन्? जस्तै सिरिन्ज भयो, एयर पम्प, बाइसाइकलमा हावा राख्ने पम्प भयो, एयर पम्प। त्यस्तै हाम्रो घरमा ह्यान्ड पम्प, त्यो ह्यान्ड पम्प पनि के हो? एटमोस्फेरिक प्रेसरमै काम गर्ने डिभाइस हो। ह्यान्ड पम्पको एउटा वर्किङ प्रिन्सिपल चाहिँ हेरौँ, त्यसको सोध्ने क्वेसन चाहिँ हुन्छ त्यो ह्यान्ड पम्प, एयर पम्प, सिरिन्ज पनि भयो, त्यहीसँग सबैको वर्किङ प्रिन्सिपल सेम नै हो।
पछि सबभन्दा पहिला ह्यान्ड पम्पको कुरा चाहिँ बुझिहालौँ। ह्यान्ड पम्पमा के हुन्छ ल हेर है, यसमा दुईटा मुभमेन्ट हुन्छ। पिस्टनको मुभमेन्टको हिसाबले दुई भागमा बाँडिएको छ, अप स्ट्रोक र डाउन स्ट्रोक गरिकन चाहिँ बाँडिएको छ। एउटा चाहिँ म यहाँ फिगर बनाउँछु है। यो सिलिन्डर भयो, यो ट्युब भयो, ट्युब वेल भन्ने पनि एउटै कुरा हो। अनि के अरे भन्दाखेरि यो ह्यान्ड पम्प भन्दा पनि एउटै कुरा हो। यो पिस्टन भयो, यो पार्ट ए भनौँ, यो पार्ट बी भयो है। पार्ट ए र पार्ट बी भयो। यहाँ चाहिँ स्पाउट भनेर चाहिँ उसको ह्यान्ड पम्पको पानी आउने ठाउँ यहाँबाट भनौँ यहाँ भयो है। अब चाहिँ हेर यसमा के हुँदो रहेछ। यो सुरुमा चाहिँ डाउन स्ट्रोकको पार्टको कुरा गर्छु। मैले चाहिँ फिगर बनाएको डाउन स्ट्रोकको। डाउन स्ट्रोक भने चाहिँ के हुन्छ भने चाहिँ यसमा पोइन्ट वाइज भनौँ। डाउन स्ट्रोक भनेको के भन्दाखेरि when handle is lifted up, ह्यान्डललाई जब माथि उचालिन्छ, ह्यान्डल माथि उचालियो भने त्यसको कन्ट्रारी पोजिसन के हुन्छ भन्दाखेरि पिस्टन तल जान्छ, पिस्टन गोज डाउनवर्ड, इट इज कल्ड डाउन स्ट्रोक। यसैलाई के भन्दो रहेछ, डाउन स्ट्रोक भनेर भन्दो रहेछ। डाउन स्ट्रोक भनेको चाहिँ के को मुभमेन्टको अनुसारले नाम पर्यो, पिस्टनको मुभमेन्ट। पिस्टन तल गयो त्यही भएर त्यसको नाम डाउन स्ट्रोक। ह्यान्डल माथि गयो, पिस्टन तल गयो। जसले गर्दा हेर्दा फिगरमा ए पार्टमा यहाँ चाहिँ के हुँदो रहेछ, यहाँ भल्भ पनि हुन्छ, यहाँ भल्भ हुन्छ, यो भल्भ हो हेर है। पिस्टन तल जाँदा ए पार्ट चाहिँ के भयो, कम भयो। ए पार्टमा स्पेस कम छ, जसले गर्दा त्यहाँ प्रेसर पनि के हुन्छ, कम हुन्छ। त्यहाँ प्रेसर कम छ त्यही भएर लिक्विड फ्लोज अपवर्ड, लिक्विड चाहिँ माथितिर आउँछ, अनि त्यसपछि चाहिँ बी पार्टमा चाहिँ बढी प्रेसर छ, जसले गर्दाखेरि चाहिँ पानी अहिले चाहिँ स्पाउट नजिक आएको छैन, पानी माथि चाहिँ राइज भएको छैन भन्ने चाहिँ कुरा बुझ्नु पर्यो। भने ह्यान्डल लिफ्ट गर्दा पिस्टन गोज डाउनवर्ड, इट इज कल्ड डाउन स्ट्रोक। र यो बेला एटमोस्फेरिक प्रेसर यहाँ चाहिँ एमा कम भएको कारणले पानी माथि लिफ्ट हुन सक्दैन भनेर चाहिँ लेख्नु पर्यो। अर्को के छ, अर्को पोइन्ट डाउन स्ट्रोक भयो, अप स्ट्रोक हो। जस्ट अपोजिट यसको। यसमा के गर्ने, व्हेन ह्यान्डल इज पुस्ड डाउन भन्ने चाहिँ भयो। ह्यान्डल पुश डाउन, पिस्टन कहाँ भयो, पिस्टन गोज अपवर्ड, पिस्टन त माथितिर जान्छ। पिस्टन माथि जाँदा अब चाहिँ हेर है, यसैमा पिस्टन माथि जाँदाखेरि ए पार्टको एटमोस्फेरिक प्रेसर के हुन्छ, बढ्छ, जसले गर्दा लिक्विड माथि तानिन्छ र लिक्विडको लेभल माथि राइज हुन्छ। जब लिक्विडको लेभल माथि यहाँबाट चाहिँ माथि राइज हुँदाखेरि यो त कहाँबाट आउने हो, यसरी चाहिँ आइदिने हो नि त। भनेपछि यो कुन बेलाको कन्डिसन, अप स्ट्रोक भएको कन्डिसन बेला है। अप स्ट्रोक बेला जब पिस्टन माथि जान्छ त्यो बेला मात्र। अब यो पिस्टन माथि गएको केसमा सपोज यहाँ चाहिँ पिस्टन गयो भनेर चाहिँ भयो, यो पिस्टन यहाँ गयो भनेपछि ए पार्टमा एटमोस्फेरिक प्रेसर बढी भयो, बी पार्टमा एटमोस्फेरिक प्रेसर कम छ भनेपछि त्यहाँ लिक्विड तानिन्छ र लिक्विडको लेभल राइज भए पछाडि लिक्विड स्पाउट भएर बाहिर निस्किन्छ भन्ने चाहिँ यो भयो अप स्ट्रोक। यो चाहिँ इट इज कल्ड अप स्ट्रोक भन्ने छ। तिमीहरूलाई वर्किङ प्रिन्सिपल अफ ह्यान्ड पम्प सोद्धाखेरि यसरी फिगर बनाउने, दुवैको बेला बेलै फिगर बनाउने, डाउन स्ट्रोक र अप स्ट्रोकको कुरा लेख्ने, अनि चाहिँ पुग्छ त्यो क्वेसनको आन्सर चाहिँ पुगिहाल्छ। यति भयो। अर्को चाहिँ के छ, सिरिन्जको वर्किङ प्रिन्सिपल चाहिँ सुनिहाल्ला। त्यसमा पनि के छ, पिस्टन जब लिक्विडमा निडल राखिसकेपछि पिस्टन लिएर जब चाहिँ हामी चाहिँ त्यसमा के गर्छौँ, माथि तान्दाखेरि सिलिन्डर त खाली हुन्छ। सिलिन्डर खाली हुँदाखेरि त्यहाँ प्रेसर कम छ भनेपछि लिक्विड अलवेज फ्लोज फ्रम हाई प्रेसर एरिया टु लो प्रेसर एरिया। भने लिक्विड चाहिँ एटमोस्फेरिक प्रेसरले गर्दा भित्र धकेलिन्छ र त्यहाँ सिरिन्जभित्र लिक्विड जम्मा हुन्छ। त्यस्तै अब चाहिँ जब बडीमा इन्जेक्ट गर्नु पर्यो, बडीमा इन्जेक्ट गर्दा के हुन्छ, सिलिन्डर त्यो सिरिन्जभित्र प्रेसर बढी छ, जसले गर्दा हामी पुस गर्छौँ भने प्रेसर झन् बढ्छ र हाई प्रेसर टु लो प्रेसर एरिया हाम्रो ब्लडमा चाहिँ मिक्स हुन्छ और हाम्रो भेन्समा चाहिँ छिर्न सक्छ भन्ने चाहिँ यसरी लिक्विड चाहिँ ट्रान्समिट हुन सक्छ, लिक्विड इन्जेक्ट हुन्छ। लिक्विड इज इन्जेक्टेड थ्रु द सिरिन्ज।
सिरिन्ज अल्सो वर्क्स अन द प्रिन्सिपल अफ एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसरमा चाहिँ काम गर्ने भयो। यति भयो। थ्योरी कुरा बुझ्नुपर्ने चाहिँ यति नै छ। अब यसमा यो च्याप्टरमा सोधिराख्ने जेने दुईटा रिजनेबल फ्याक्ट धेरै जसो सोध्ने के भन्दाखेरि एन एग सुन है an egg sinks in fresh water but floats on salty water भन्ने चाहिँ क्वेशन हुन्छ है। वाइ फ्रेश वाटरमा एउटा अन्डा डुब्छ तर चाहिँ सल्टी वाटरमा डुब्न सक्दैन, माथि तैरिन्छ। किन? यहाँ दुईटा कुरा, फ्रेश वाटर र सल्टी वाटर, दुवैको डिफरेन्स के छ? यस्तो कुरा छ जसमा चाहिँ जसले गर्दाखेरि अन्डालाई चाहिँ त्यसले तैरिनमा मद्दत गर्छ, यसले चाहिँ डुब्नमा मद्दत गर्छ। फ्रेश वाटरको डेन्सिटी इन कम्पेरिजन, डेन्सिटी अफ फ्रेश वाटर इज लेस in comparison to salty water. Salty water को comparison मा fresh water को density कम हुन्छ र density कम हुँदाखेरि के हुन्छ? upthrust is equal to VdG फर्मुला हामी पढाएको छौं। भनेपछि upthrust is directly proportional to the density of liquid. Density of liquid सँग directly proportional छ। density बढ्दा upthrust पनि बढ्छ, density घट्दा upthrust पनि घट्छ। भनेपछि fresh water मा upthrust is exerted less in fresh water. फ्रेश वाटरमा अपथ्रस्ट कम लाग्छ। जब अपथ्रस्ट कम लाग्यो भने त्यो पक्कै पनि डुब्छ। कन्डिसन हामीले पढाएको छौं अफ फ्लोटेसनमा। अपथ्रस्ट जब कम लाग्छ भनेपछि त्यो डुब्छ। त्यही कुरा हो। इन कन्ट्रारी टु दिस सल्टी वाटरमा जस्ट अपोजिट। सल्टी वाटरमा के भनिन्छ? डेन्सिटी अफ सल्टी वाटर इज मोर इन कम्पेरिजन टु फ्रेश वाटर, जसले गर्दा डेन्सिटी बढ्यो भने अपथ्रस्ट पनि बढी लाग्छ, इज एक्जर्टेड मोर इन सल्टी वाटर, सो इट फ्लोट्स। त्यसमा अनि यसमा चाहिँ सो इट सिङ्क्स। फ्रेश वाटरमा सिङ्क डुब्ने र सल्टी वाटरमा तैरिने भन्ने चाहिँ यो चाहिँ आन्सर भयो। यति चाहिँ यहाँदेखि यहाँसम्म यसरी यो बुझ्नलाई चाहिँ मैले लेखेको हो, त्यति मात्र हो। अनि चाहिँ यो यसरी चाहिँ लेख्नुपर्ने हुन्छ एउटा यो सोधिराख्ने क्वेसन। त्यस्तै अर्को एउटा क्वेसन छ। अर्को क्वेसन के छ भन्दाखेरि A ship floats on seawater but cannot float or sinks in river water. A ship floats on seawater but sinks in river water. रिभर वाटरमा के हुन्छ भन्दाखेरि डुब्छ जहाज, तर त्यही जहाज समुद्रको पानीमा चाहिँ तैरिन्छ। किन? अब त्यही कुरा हो। यहाँ अहिले भर्खर चाहिँ हामी कुरा गरेको त्यही कुरा हो। रिभर वाटर भनेको फ्रेश वाटर र सी वाटर भनेको सल्टी वाटर। सी वाटर भनेको के भन्दाखेरि डेन्सिटी अफ सी वाटर इज मोर, सो मोर अपथ्रस्ट इज एक्जर्टेड। डेन्सिटी बढ्यो भने अपथ्रस्ट पनि बढ्छ, एक्जर्टेड by the water to the ship, by the water, so ship floats. ship चाहिँ के हुन्छ? तैरिन्छ। किन? डेन्सिटी सँग डाइरेक्टली प्रोपोर्सनल छ के अपथ्रस्ट भनेर चाहिँ लेख्नु पर्यो। यति लेख्दाखेरि हामी चाहिँ गर्न सक्छौं भन्ने चाहिँ यति चाहिँ रिजन दिन सक्छौं। यति भयो। रिभर वाटरमा चाहिँ के हुन्छ? फ्रेश वाटर छ, त्यसको डेन्सिटी कम हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यति भयो हाम्रो प्रेसरको चाहिँ सम्बन्धित क्वेसनहरु। अब योसँग सम्बन्धित अझै पनि क्वेसन छ, जस्तै खुट्टामा हाम्रो प्रेसर बढी हुन्छ, खुट्टामा बढी प्रेसर हुन्छ इन कम्पेरिजन टु टाउको हेडमा ब्लड प्रेसर कम हुन्छ इन कम्पेरिजन टु आवर फिट। किन? किनभने लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द डेप्थ अफ द लिक्विड। गहिराई बढ्दाखेरि लिक्विड प्रेसर के हुन्छ? बढ्छ। भनेपछि हाम्रो यहाँ डेप्थ जहिले पनि दुईटा फरक कुरा हो है। हाइट र डेप्थ। हाइट भनेको तलदेखि माथि नापिने हो र डेप्थ भनेको माथिदेखि तल नापिने हो। यहाँ डेप्थको कुरा भइरहेछ।
गहिराईको कुरा भइरहेछ। डेप्थ जब बढ्छ भने लिक्विड प्रेसर पनि बढ्छ। हाम्रो फिटको डेप्थ बढी कि टाउकोको डेप्थ बढी? फिटको, खुट्टाको डेप्थ बढी छ भनेपछि डेप्थ बढ्यो भने त्यहाँ ब्लड प्रेसर पनि बढ्दो रहेछ भन्ने चाहिँ हो। त्यस्तै अर्को प्रेसरमाथि सोधिने क्वेसन एउटा, हाई एल्टिट्युडमा जाँदाखेरि जेनरली हाई एल्टिट्युडमा जाँदाखेरि हाम्रो नाकबाट रगत आउने जेनरली चाहिँ देखा पर्छ। एल्टिट्युड सिकनेसले गर्दाखेरि नाकबाट रगत आउने भन्ने चाहिँ हामी देखा पर्छौँ। र कहिलेकाहीँ के अरे जहाजमा यदि आर्टिफिसियल प्रेसर मेन्टेन छैन, एरोप्लेनमा यदि आर्टिफिसियल प्रेसर मेन्टेन छैन भने त्यहाँ पनि के हुन्छ, पेसेन्जर्सको नाक कानबाट रगत आउने चाहिँ जेनरली देखा परेको हुन्छ। किन चाहिँ जति माथि जान्छौँ हामी त्यति एटमोस्फेरिक प्रेसर के हुन्छ, कम हुन्छ। एटमोस्फेरिक प्रेसर गोज अन डिक्रिजिङ एज वी मुभ अप। जति माथि जान्छौँ हामी त्यति एटमोस्फेरिक प्रेसर कम हुँदै जान्छ, बिकज अमाउन्ट अफ एयर डिक्रिजेस। जति माथि गयो त्यति अमाउन्ट अफ एयर डिक्रिज हुँदै जान्छ भने जसले गर्दा एटमोस्फेरिक प्रेसर डिक्रिज हुन्छ। बाहिरको प्रेसर कम, तर हाम्रो ब्लड प्रेसर त जस्ताको त्यस्तै रहन्छ। हाम्रो बडीको ब्लड प्रेसर त्यो त कम बढी त हुँदैन एटमोस्फेयरको अनुसारले। एटमोस्फेयरमा हावा कम भयो जसले गर्दाखेरि त्यहाँ के भयो, एटमोस्फेरिक प्रेसर कम भयो। तर हाम्रो बडीको ब्लड प्रेसर त्यो त कम बढी त हुने होइन। त्यो त एबनर्मल कन्डिसन जब रो लाग्छ चाहे कुनै यस्तै एबनर्मल सिचुएसन भयो भने मात्र त्यो ब्लड प्रेसर कम बढी हुने हो। इन नर्मल कन्डिसन त्यो जस्ताको त्यस्तै रहन्छ भने इन कम्पेरिजन हाम्रो बडीको ब्लड प्रेसर बाहिरको प्रेसर भन्दा बढी हुन्छ। र लिक्विड अलवेज फ्लोज फ्रम हाई प्रेसर एरिया टु लो प्रेसर एरिया। लिक्विड जहिले पनि हाई प्रेसर एरिया टु लो प्रेसर एरिया जाने हो भनेपछि हाम्रो बडीबाट एटमोस्फेयरमा चाहिँ जाने प्रोसेस चाहिँ सुरु हुन्छ। जसले गर्दा अब कहाँबाट निस्किने हो, नाकबाट कानबाट चाहिँ निस्किएर ब्लड चाहिँ बाहिर निस्किने चाहिँ देखा परेको हुन्छ। त्यो पनि हो। नोज ब्लिडिङ अकर्स एट हाई एल्टिट्युड भनेर चाहिँ क्वेसन सोध्छ। नोज ब्लिडिङ अकर्स एट हाई एल्टिट्युड व्हाई? बिकज एटमोस्फेरिक प्रेसर गोज अन डिक्रिजिङ एज वी मुभ अप and liquid pressure is transmitted from high pressure area to low pressure area, so that blood comes out from our body भन्ने चाहिँ to balance that atmospheric pressure भन्ने चाहिँ लेख्नु पर्यो। यति भयो है। यस्ता क्वेसनहरु चाहिँ सोधिराख्ने क्वेसनहरु हुन् प्रेसरबाट। द्याट्स अल। अब बाँकी यसको चाहिँ न्युमेरिकल, प्रेसरको जुन न्युमेरिकल छ त्यो न्युमेरिकल चाहिँ क्वेसनहरु जति पनि छन् त्यो न्युमेरिकल पार्ट चाहिँ हामी चाहिँ बेग्लै अलग तरिकाले चाहिँ त्यसलाई चाहिँ डिस्क्राइब गरौँला। केही न्युमेरिकलहरु लिएर सोल्भ गरौँला। टेन्सेटको चाहे यताउताको न्युमेरिकलहरु चाहिँ लिएर तिमीहरु पनि इनबक्स गर्न सक्छौ। तिमीहरु पनि केही त्यस्तो क्वेसन्सहरु चाहिँ भयो भने इनबक्स गर। द्याट्स अल। थ्यांक यू सो मच। स्टे होम, स्टे सेफ।